सुनेन भन न हेलो दीपिका भन न दीपिका भनेर बोलाउ न सुन्नुभयो भन न माम खानुभयो भन न हामी त नुनु गर्ने बेला भयो भन न सन्चै छ भन न नामुसँग बस्नुहोस् भन न ज्ञानी हुनुहोस् भन न म छिट्टै आउँछु भन न ज्ञानी हुनु बाई भन्देऊ ल बाई भन्देऊ मिच्यु भन्देऊ भन्ने त भन्दै उताले ल हस् यति बुबु खाने अनि हामी आमा घुटुका खानु पर्यो यति राति छोरालाई भोक लाग्छ कि खाऊ छोरा राति फेरि भोकाले पेट दुख्छ